नमस्कार छ यहाँलाई। एकैछिन स्क्रिनमा एकजना साथी, तीनजना साथीहरू आइपुग्नु भएको छ, चारजना देखेँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 27औं श्रृङ्खलामा र यतिखेर म ललितपुर महालक्ष्मी नगरपालिका स्थित आफ्नो निवासबाट यो लाइभ प्रसारण गरिरहेको छु। स्क्रिनमा 8जना साथीहरूलाई देखेँ र एउटा मुक्तक लाइभको परम्परा नै छ मेरो। 20जना साथीहरू स्क्रिनमा देखा परिसकेपछि म लाइभलाई सुरु गर्छु। सदा झैँ आज मसँग छन् 25वटा मुक्तकहरू, छानिएका 25वटा मुक्तकहरू। त्यसमध्ये 9वटा सुकुमार मुक्तकहरू छन् र 16वटा फेसबुकको भित्तोमा राखिसकेका मुक्तकहरू छन्। ती मुक्तकहरूलाई एउटा निश्चित क्रममा मैले राखेको छु र मैले स्क्रिनमा देखेँ लक्ष्मी पोखरेल पुष्कर गुरागाएँ, अनि दाई शङ्कर गेवाली पोखराबाट, सन्ध्या केसी, त्यस्तै गरेर नाम पढ्न गाह्रो भयो सबैको, कसैको तस्बिर हिरा कन्डेल, उज्जवल सत्याल, शर्मिला कार्की। स्क्रिनमा मैले देखेको छु 11जना साथीहरूलाई, 11जना शुभेच्छुकहरूलाई। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 27औं श्रृङ्खलामा। अघि हिसाब गरेको थिएँ मैले, पहिलो श्रृङ्खलादेखि आजको 27औं श्रृङ्खलासम्म 25 गते 600वटा मुक्तकहरू प्रस्तुत गरिरहेको रहेछु। निशा केसीलाई देखेँ, मुक्तक सागरका सम्पादक र मुक्तकार निशा केसी। स्क्रिनमा स्वागत छ यहाँहरू सबैलाई। प्रभाव बराल लामिछानेलाई पनि स्वागत छ। तिला लेखाली पूर्वका मुक्तकार, हाइकु लेख्नुहुन्छ राम्रो। त्यस्तै स्क्रिनमा 21जना साथीहरू देखा परिसक्नुभयो र पुनः म यहाँहरू सबैलाई आजको मेरो यो 27औं मासिक मुक्तक लाइभको श्रृङ्खलामा उपस्थित हुनुहुने यहाँहरू सबै मुक्तक प्रेमीहरूलाई म हार्दिक स्वागत गर्दछु, नमस्कार गर्दछु। र यो मुक्तक वाचनको मधु पण्डितलाई पनि देखेँ। हेलो रेडिएट फ्रम इथियोपिया राजेश दासलाई देखेँ स्क्रिनमा। पुनिता थापालाई देखेँ स्क्रिनमा। 23जना साथीहरूलाई देखेँ। बिचबिचमा साथीहरू जोडिने क्रम पनि जारी रहला। अनि यो लाइभमा म आफैलाई पनि लाग्छ धेरै बेर कुर्नु पऱ्यो भने नमजा लाग्छ, भनिहालोस्, वाचन गरिहालोस्, सुनिहालौँ भन्ने लाग्छ। ठिकै हो। र म आज पनि फेरि भन्छु, मैले आज वाचन गर्ने 25वटा मुक्तकहरूमध्येबाट म प्रत्येक मुक्तकको क्रम सङ्ख्यासहित मुक्तक वाचन गर्नेछु। गोविन्द डुम्रेलाई पनि कार्यक्रम स्वागत छ, धनबहादुर बस्नेतलाई पनि स्वागत छ, विष्णु परियारलाई पनि कार्यक्रम स्वागत छ। म प्रत्येक मुक्तकको क्रम सङ्ख्यासहित वाचन गर्नेछु र कदाचित यहाँलाई कुनै मुक्तक घट पर्यो र दोहोऱ्याएर सुन्न मन लाग्यो भने मुक्तकको क्रम सङ्ख्या मलाई टिपाउनुहोला, तत्कालै मलाई टिपाउनुहोला। म यहाँ टिपिराखेको हुनेछु र कार्यक्रममा एक सरो सबै 25वटा मुक्तक वाचन गरिसकेपछि म फेरि यहाँका अनुरोध मुक्तकहरू वाचन गर्नेछु। अब म विलम्ब गर्दिनँ, आजको पहिलो मुक्तक प्रस्तुत गर्न चाहन्छु। मासिक 27औं मासिक मुक्तक लाइभको पहिलो मुक्तक। सेतोको प्रतीक्षा कालोसँग अघाएर हुन्छ, सेतोको प्रतीक्षा कालोसँग अघाएर हुन्छ, समृद्धिको आरोहण पसिना बगाएर हुन्छ। पुग्दैन शक्तिमा हुने मात्र हृष्टपुष्ट भएर, पुग्दैन शक्तिमा हुने मात्र हृष्टपुष्ट भएर। देश जस्तो देश देशभक्ति जगाएर हुन्छ, देश जस्तो देश देशभक्ति जगाएर हुन्छ। मैले क्रम सङ्ख्या 1 जहिले पनि क्रम सङ्ख्या 1 को मुक्तक देशका लागि राख्ने गर्छु। स्क्रिनमा 27जना साथीहरूलाई देखिरहेको छु मैले र जसका नाम मैले छुटाएँ मुक्तक वाचन गरिरहँदा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। पुनिता थापा, निता सिलवाल, कति साथीहरूका नाम यहाँ छुट्छ सानो स्क्रिनमा। आज अर्को पनि भन्नुपर्ने कुरा छ, घरमा अहिले वास्तविक स्टुडियो बनिसकेको छ, टेलिभिजन नै ब्रोडकास्ट गर्न मिल्ने खालको प्रविधि। तर आज प्राविधिक गडबडीले गर्दाखेरि त्यो रियल स्टुडियोबाट मैले प्रसारण गर्न सकिनँ, मोबाइलको सहायता लिएको छु। मोहन त्रिपाठीलाई पनि कार्यक्रममा स्वागत छ। कोरियादेखि पारु तामाङलाई पनि स्वागत छ।
मेरो यो 27औं मासिक मुक्तकलाई म स्क्रिनमा देखिरहेको छु 29 जना मुक्तक प्रेमी मनहरूलाई। अब म आजको दोस्रो मुक्तक राख्न चाहन्छु। किताबहरू पछि पर्छन् कापीहरूले जिते भने, किताबहरू पछि पर्छन् कापीहरूले जिते भने, जग्गाहरूले हारेको देख्छु नापीहरूले जिते भने। किताबहरू पछि पर्छन् कापीहरूले जिते भने, जग्गाहरूले हारेको देख्छु नापीहरूले जिते भने। यस्तो लाग्छ अब त भगवान पनि डराउँछन् धरतीका चण्डाल दुष्ट र पापीहरूले जिते भने। यस्तो लाग्छ अब त भगवान पनि डराउँछन् धरतीका चण्डाल दुष्ट र पापीहरूले जिते भने। मनोज प्रधान सरलाई पनि मैले यो मासिक मुक्तक लाइभमा स्वागत गरेँ। देवी हुमा गाई यहाँलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। अब म आजको तेस्रो मुक्तक प्रस्तुत गर्छु। आज मसँग 9वटा सुकुमार मुक्तकहरू छन्। आजको तेस्रो मुक्तक सुकुमार मुक्तक आजै लेखेको नयाँ मुक्तक। मैलो सुकिलो इतिहास मात्र शेष छ मसँग, मैलो सुकिलो इतिहास मात्र शेष छ मसँग, पाइला पाइलामा लागेको ठेस छ मसँग। जता हेर्छु लाखौँ लाख निराश आँखाहरू छन्, जता हेर्छु लाखौँ लाख निराश आँखाहरू छन्। कवितामा त शान्त र सुन्दर देश छ मसँग, कवितामा त शान्त र सुन्दर देश छ मसँग। स्क्रिनमा सरू महर्जनलाई देखेँ, भाइ बच्चु थापालाई देखेँ, दुवैजनालाई यस लाइभमा स्वागत छ। र जम्मा 32 जना साथीहरू आइसक्नुभयो भनेर मैले सङ्केत पाएको छु। जसका नाम पढिन राजेश सारू मगर मेरो पुरानो मित्र राजेशजीलाई पनि कार्यक्रममा स्वागत छ। दीपक सापकोटालाई पनि कार्यक्रममा स्वागत छ। दीपक गेवाली सर पुरानो मित्र हुनुहुन्छ ओखलढुङ्गादेखिको, दीपक सरलाई पनि स्वागत छ। मेरो विद्यालयकालीन साथी निरञ्जन क्लासमेट निरञ्जनलाई पनि कार्यक्रममा स्वागत छ। करिब करिब निरञ्जनलाई मैले 8-10 वटा एपिसोडदेखि निरन्तर रूपमा पाइरहेको छु। अब म आजको क्रम सङ्ख्या 4 को मुक्तक राख्न चाहन्छु। आफ्नो गोडाको जस्तो मलाई पुलसँग विश्वास छैन, आफ्नो गोडाको जस्तो मलाई पुलसँग विश्वास छैन। प्रज्ञा र प्रतिभाको कुरा आउँदा पुलसँग विश्वास छैन। अविश्वासी मान्छे भन्नुहोला तपाईँ मलाई, अविश्वासी मान्छे भन्नुहोला तपाईँ मलाई। भमराको कुनै प्रतिकार नगर्ने फुलसँग विश्वास छैन, भमराको कुनै प्रतिकार नगर्ने फुलसँग विश्वास छैन। गम बयम्बु मगर भाइलाई पनि कार्यक्रममा स्वागत छ। केदारनाथ पौडेल सरलाई पनि कार्यक्रममा स्वागत छ। यतिखेर म प्रस्तुत गरिरहेको छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 27औं श्रृङ्खलामा। आज मसँग छन् 25 वटा मुक्तकहरू, 9 वटा सुकुमारसहित। लिली मोक्तानलाई पनि कार्यक्रममा स्वागत छ। विष्णु पोखरेललाई पनि कार्यक्रममा स्वागत छ। ढुण्डी सरलाई नमस्कार गर्ने कार्यक्रममा हार्दिक स्वागत छ। ढुण्डी सरले पनि मेरा 27 मध्ये मलाई लाग्छ 23-24 वटा कार्यक्रमहरू नछुटाई हेरिरहनु भएको छ, उत्प्रेरणा दिइरहनु भएको छ। अब म आजको क्रम सङ्ख्या 5 को मुक्तक राख्न चाहन्छु। क्रम सङ्ख्या 5 को मुक्तक। मैले यहाँहरूका कमेन्टहरू चाहिँ देखिरहेको छैन, कमेन्टहरू कता गयो मलाई थाहा छैन। क्रम सङ्ख्या 5 को मुक्तक। तिमी जस्तो कवि कोही छैन भन्दिन सकिन्छ भन्नलाई, तिमी जस्तो कवि कोही छैन भन्दिन सकिन्छ भन्नलाई। गनौँ भने शिरको प्रत्येक केस, गनौँ भने शिरको प्रत्येक केस गन्न सकिन्छ गन्नलाई। तिमी जस्तो कवि कोही छैन भन्न सकिन्छ भन्नलाई, तिमी जस्तो कवि कोही छैन भन्दिन सकिन्छ भन्नलाई। गनौँ भने शिरको प्रत्येक केस गन्न सकिन्छ गन्नलाई। दुर्योधन छ हामीभित्र, शकुनी छ र अत्याचारी कंस छ। चलचित्रमा त युधिष्ठिर र कृष्ण बन्न सकिन्छ बन्नलाई, चलचित्रमा त युधिष्ठिर र कंस बन्न सकिन्छ बन्नलाई। मैले क्रम सङ्ख्या 5 को मुक्तक राखेँ। अब क्रम सङ्ख्या 6 को मुक्तक राख्छु। यहाँहरू सबैलाई पुनः स्वागत पनि गर्छु। जसका नाम पढ्न भ्याइन देखिन उहाँहरूलाई पनि कार्यक्रममा स्वागत छ। क्रम सङ्ख्या 6 को मुक्तक पनि सुकुमार मुक्तक हो, आजै लेखेको नयाँ मुक्तक। नयाँ सुब्बा बराइलीलाई दिल्लीदेखि हुनुहुन्छ, नयनाजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। क्रम सङ्ख्या 6 को मुक्तक। नभन छाती खोल र गोली छेक मेरो लागि, नभन छाती खोल र गोली छेक मेरो लागि। मेरो खुसी निम्ति धरापमाथि टेक मेरो लागि, नभन छाती खोल र गोली थाप मेरो लागि। मेरो खुसी निम्ति धरापमाथि टेक मेरो लागि। केही नगर तिमी मेरो लागि खुसीले बाँच, केही नगर तिमी मेरो लागि खुसीले बाँच। तिमी यो जिन्दगीमा लाखौँमा एक मेरो लागि, तिमी यो जिन्दगीमा लाखौँमा एक मेरो लागि। जो साथीहरू पछि आउनुभयो यहाँहरूका 6 वटा मुक्तकहरू छुटेका हुन सक्छन्, अनि
म फेरि पनि दोहोऱ्याउँछु, रहरले त होइन, तर कोही साथीहरूलाई कुनै मुक्तक कार्यक्रमको अन्त्यमा दोहोऱ्याएर सुन्न मन लाग्यो भने यहाँहरूलाई मैले वाचन गरेका मुक्तकहरूमध्येबाट दोहोऱ्याएरै सुन्न मन लागेका मुक्तकको क्रमसङ्ख्या टिपाउनुहोला। म ती मुक्तकहरू पुनः यहाँको लागि राख्ने प्रयास गर्नेछु। साहित्यकार वेद कुमारी नेउपाने अमेरिकादेखि हुनुहुन्छ। दिदीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म क्रम सङ्ख्या 7मा पुगेको छु। अब क्रम सङ्ख्या 7को मुक्तक राख्छु। मैले स्क्रिनमा के समस्या छ थाहा छैन। सिमरा श्रेष्ठलाई पनि कार्यक्रममा स्वागत छ। सुभाष राईलाई पनि कार्यक्रममा स्वागत छ। मैले यहाँका कमेन्ट देख्न सकिरहेको छैन, कहाँनिर गडबड छ? अनु, यहाँ कमेन्टहरू कहाँनिर हरायो बाबु? कमेन्ट यहाँ मैले कमेन्ट चाहिँ देखिनँ, कहाँनिर हराउँछु कमेन्ट? हेर त, कमेन्ट जरुर आएको हुनुपर्छ। कसरी कमेन्ट हरायो हो र? अस्ति नै त आइरहेको थियो। ठिक छ। गङ्गा आचार्य सापकोटालाई पनि कार्यक्रममा स्वागत छ। मैले आजका 25 मध्ये 7वटा मुक्तक वाचन गरी 6वटा वाचन गरिसकेको छु। 7औं मुक्तकमा छु म। एक्चुअली कमेन्ट कसरी देखिन्छ? मैले यहाँ त देखिनँ। छैन है? ठिक छ। यहाँहरूको नाम मात्र स्क्रिनमा देखा पर्नुभएको। यहाँहरूको नाम मात्र मैले स्क्रिनमा देखेँ, कमेन्ट देख्न सकिनँ के भन्नुभएको थियो। 7औं नम्बरको मुक्तक राख्छु। आगो र पानी मिल्छन् पकाउने तताउने कुरामा, आगो र पानी मिल्छन् पकाउने तताउने कुरामा, भाले कुकुर सब उस्तै हुन् जात जताउने कुरामा। आगो र पानी मिल्छन् पकाउने तताउने कुरामा, भाले कुकुर सब उस्तै हुन् जात जताउने कुरामा। न त पुरुषहरू कम छन् न त अबोध छन् नारीहरू, दुवै उस्तै लाग्छन् एक अर्कालाई सताउने कुरामा, दुवै उस्तै लाग्छन् एक अर्कालाई सताउने कुरामा। स्क्रिनमा देखा परिरहनुभएका नयाँ सबै साथीहरूलाई यस कार्यक्रममा स्वागत छ। हेमलता उप्रेतीलाई पनि कार्यक्रममा स्वागत छ। नेहा सिलवाललाई पनि कार्यक्रममा स्वागत छ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 27औं श्रृङ्खलामा ललितपुरबाट र अब म आजको क्रम सङ्ख्या 8को मुक्तक राख्छु। तिम्रो रिक्ततामा थियो होला कुनै काम सम्झिन्छु, तिम्रो रिक्ततामा थियो होला कुनै काम सम्झिन्छु, कहिलेकाहीँ विलम्ब गर्छौ सहरको जाम सम्झिन्छु। तिम्रो रिक्ततामा थियो होला कुनै काम सम्झिन्छु, कहिलेकाहीँ विलम्ब गर्छौ सहरको जाम सम्झिन्छु। तिमीलाई त लाग्दो होला म हराएँ तिम्रो मनबाट, तिमीलाई त लाग्दो होला म हराएँ तिम्रो नाम मनबाट। ओ प्रिय म लङ्कामा सीता आफूलाई राम सम्झिन्छु, ओ प्रिय म लङ्कामा सीता आफूलाई राम सम्झिन्छु। मैले क्रम सङ्ख्या 8को यो मुक्तक पनि यहाँहरूको लागि राखेँ। म अब क्रम सङ्ख्या 9को मुक्तक वाचन गर्न चाहन्छु। स्क्रिनमा 33जना साथीहरू हुनुहुन्छ। यो पनि सुकुमार मुक्तक हो, आजै लेखेको नयाँ मुक्तक। सन्तोष कार्की भक्तपुरदेखि सन्तोष कार्कीलाई पनि कार्यक्रममा स्वागत छ। यहाँ स्क्रिनमा के गडबड छ म जान्दिनँ, तर यहाँहरूका कमेन्ट मैले देखिरहनु पाएको छैन। जरुर यहाँहरूको केही कमेन्ट थिए, कहाँनिर त्यो हरायो मैले त्यो देख्न सकिरहेको छैन। म क्रम सङ्ख्या 9मा छु। म क्रम सङ्ख्या 9मा छु। हेमचन्द्र कोइरालालाई पनि कार्यक्रममा स्वागत छ। आजै लेखेको सुकुमार मुक्तक। यस्तो भयो 20,000ले गतिलो खसी आउँदैन, यस्तो भयो 20,000ले गतिलो खसी आउँदैन, जतिले कापी र कलम आउँथ्यो अब मसी आउँदैन। यस्तो भयो 20,000ले अब गतिलो खसी आउँदैन, जतिले कापी र कलम आउँथ्यो अब मसी आउँदैन। खै किन यति लामो ग्रहण लाग्यो मेरो जिन्दगीमा, खै किन यति लामो ग्रहण लाग्यो मेरो जिन्दगीमा। पूर्णिमाको रातमा पनि आनन्दको शशी आउँदैन, पूर्णिमाको रातमा पनि आनन्दको शशी आउँदैन। यज्ञमूर्ति भण्डारी चितवनदेखि यज्ञजीलाई पनि कार्यक्रम स्वागत छ। डायमन्ड सेन्चुरीलाई पनि कार्यक्रम स्वागत छ। अब म छु कार्यक्रमको 10औं मुक्तक वाचन गर्ने क्रममा। 10औं मुक्तक राख्न चाहन्छु।
सागरमा पुग्नु छ भने चुचुरोबाट तल झरिराख। सागरमा पुग्नु छ भने चुचुरोबाट तल झरिराख। जति बेर बल्छौ बलिराख र थोरै प्रकाश छरिराख। सागरमा पुग्नु छ भने चुचुरोबाट तल झरिराख। जति बेर बल्छौ बलिराख र थोरै प्रकाश छरिराख। हो उम्रिन चाहन्छु म फेरि पनि तिम्रो हृदयभरि। हो उम्रिन चाहन्छु म फेरि पनि तिम्रो हृदयभरि। चुड मेरो मायाको सयपत्री र भुइँभरि छरिराख। चुड मेरो मायाको सयपत्री र भुइँभरि छरिराख। निलम थापा भक्तपुरदेखि निलम थापालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले आजका 25 मध्ये 10वटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। अब मसँग बाँकी छन् 15वटा मुक्तकहरू। अब म छु क्रमसँग 11को मुक्तकमा। नेपालभित्र र नेपाल बाहिरबाट मलाई यतिखेर सुनिरहनुभएका र हेरिरहनुभएका यहाँहरू सबैलाई यस मुक्तकलाइमा पुनः स्वागत छ र यहाँहरूको उपस्थितिले म उत्साहित छु। अब क्रमसँग 11को मुक्तक राख्न चाहन्छु। ठाकुर प्रसाद लामिछानेलाई पनि कार्यक्रममा स्वागत छ। अन्ध भक्तहरूलाई प्रभुहरूको खकार पनि प्रिय लाग्छ। अन्ध भक्तहरूलाई खकार पनि प्रिय लाग्छ। विचारको गुलाम भइसकेपछि डकार पनि प्रिय लाग्छ। जब जब लोभ र लालचले भरिन्छन् असल मान्छेहरू, जब जब लोभ र लालचले भरिन्छन् असल मान्छेहरू, त्यतिखेर भ्रष्ट र पापीहरूको हकार पनि प्रिय लाग्छ। त्यतिखेर भ्रष्ट र पापीहरूको हकार पनि प्रिय लाग्छ। स्क्रिनमा देखिरहेको छु मैले 34जना साथीहरूलाई। पद्म भट्टराईलाई पनि स्वागत छ। दया पराजुलीलाई पनि कार्यक्रममा स्वागत छ। अब म फेरि छु अर्को सुकुमार मुक्तक प्रस्तुत गर्ने क्रममा। क्रम सङ्ख्या 12को मुक्तक आजै लेखेको सुकुमार मुक्तक हो। यो हामीहरू सबैमाथि व्यङ्ग हो। हामी माथि व्यङ्ग हो। हामी त आफै बोक्सी र आफै धामी पल्टिन्छौँ। हामी त आफै बोक्सी र आफै धामी पल्टिन्छौँ। केहीले चिन्दैमा ठुलै भइयो र नामी पल्टिन्छौँ। हामी त आफै बोक्सी र आफै धामी पल्टिन्छौँ। केहीले चिन्दैमा ठुलै भइयो र नामी पल्टिन्छौँ। मैले बताइरहनु पर्ने त होइन हाम्रो चरित्र। मैले बताइरहनु पर्ने त होइन हाम्रो चरित्र। सस्तैमा बेचिन्छौँ र बेचिएपछि दामी पल्टिन्छौँ। सस्तैमा बेचिन्छौँ र बेचिएपछि दामी पल्टिन्छौँ। स्मृति लक्ष्मी विराटनगरदेखि सायद यहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ। अनि टिका नेपाल सिन्धुलीदेखि टिका नेपाललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। मैले आजका 25 मध्ये 12वटा मुक्तक प्रस्तुत गरिसकेको छु। यदि कदाचित यहाँलाई मैले यहाँहरूको कमेन्ट त देखेको छैन, पछिको मोबाइलमा हेर्छु, कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लागेको छ भने नम्बर मलाई टिपाउनु होला त्यहाँ मेसेजमा च्याटमा। म पछि ती मुक्तकहरू पुनः यहाँहरूको लागि राख्नेछु। अब म छु क्रम सङ्ख्या 13को मुक्तकमा। डराएन आँसु खस्नु परे पनि नयनको डिलदेखि। डराएन आँसु खस्नु परे पनि नयनको डिलदेखि। न डरायो महको पारखी कहिल्यै मौरीको खिलदेखि। विश्वासी छु म शब्दले व्यक्त गरेको मायाको पनि। विश्वासी छु म शब्दले व्यक्त गरेको मायाको पनि। असीम प्रसन्नता हुनेछ देऊ भने माया दिलदेखि। असीम प्रसन्नता हुनेछ देऊ भने माया दिलदेखि। सुमन श्रेष्ठ विराटनगरदेखि सुमनजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अब म क्रम सङ्ख्या 14को मुक्तक राख्न चाहन्छु। प्रेमको मुक्तक हो। प्रेमको न कतै दस्तखत न कतै छाप लाग्छ। प्रेमको न कतै दस्तखत न कतै छाप लाग्छ। न त समाजको वाहवाही न त धाप लाग्छ। अलिकति मात्रै डुब्यो भने विश्वासको सूर्य। अलिकति मात्रै डुब्यो भने विश्वासको सूर्य। न त मनभित्र प्रकाश न देहमा राप लाग्छ। न त मनभित्र प्रकाश न देहमा राप लाग्छ। यसरी मैले आजका 25 मध्ये 14वटा मुक्तकहरू यहाँहरूको लागि राखिसकेँ। मसँग बाँकी छन् मात्र 11वटा मुक्तकहरू। कदाचित यहाँलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन भयो भने नम्बर टिपाइदिनुहोला। अनि मैले थाहा पाएँ मेरो छोराले यहाँ साथीहरूको नम्बर टिपेर लिएर आएको रहेछ। 9 नम्बर दोहोऱ्याइन भनिएको रहेछ। टिका नेपाल, बच्चु थापा, पुष्कर गुरागाईले धन्यवाद। म 9 नम्बर दोहोऱ्याउने छु। आजकै सुकुमार मुक्तको कृष्णराज पाण्डेले 11 नम्बर दोहोऱ्याउनु भन्नुभएको रहेछ। कृष्णराज पाण्डेलाई त्यो दोहोऱ्याउँछु। ढुन्डी सरले पनि 11 नम्बर दोहोऱ्याउनु भन्नुभएको छ, त्यो पनि म दोहोऱ्याउने छु। अरूहरूका पनि मुक्तकहरू दोहोऱ्याइ माग्ने कुनै मुक्तकहरू छन् भने मैले मेरो छोरा मार्फत पाउने भएँ। नम्बर टिपिराख्नु होला, मलाई टिपाउनु होला। मैले 14वटा मुक्तक चाहिँ यहाँ
वाचन गरिसकेँ। अब म छु 15मा। यो पनि सुकुमार मुक्तक हो, आजै लेखेको। रविन्द्र आशिष शैली सरलाई पनि कार्यक्रममा स्वागत छ। दिल्ली छतकुली भाइ मुक्तकार हुनुहुन्छ, दिल्ली भाइलाई पनि कार्यक्रममा स्वागत छ। कहिलेकाहीँ भई भई पनि टार्नुपर्ने हुन्छ, कहिलेकाहीँ भई भई पनि टार्नुपर्ने हुन्छ, जितको स्वाद फेर्न पनि हार्नुपर्ने हुन्छ। कहिलेकाहीँ भई भई पनि टार्नुपर्ने हुन्छ, जितको स्वाद फेर्न पनि हार्नुपर्ने हुन्छ। कहिले बाध्यता हुन्छ त कहिले परिबन्ध, कहिले बाध्यता हुन्छ त कहिले परिबन्ध। आफ्नै हातले विषवृक्ष सार्नुपर्ने हुन्छ, आफ्नै हातले विषवृक्ष सार्नुपर्ने हुन्छ। कवि टिका चापागाईँलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। स्क्रिनमा 33जना साथीहरू देखिरहेको छु। यहाँलाई मन परेका मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने टिपाउन सक्नुहुन्छ। अब म छु 16औं नम्बरको मुक्तकमा। फेसबुकमा पोस्ट गरिसकेको मुक्तक हो। परालको आगो पनि एकछिन दन्केको देखिन्छ, परालको आगो पनि एकछिन दन्केको देखिन्छ, पुरानो र जीर्ण रबर पनि त तन्केको देखिन्छ। परालको आगो पनि एकछिन दन्केको देखिन्छ, पुरानो र जीर्ण रबर पनि एकछिन तन्केको देखिन्छ। गन्न सकिन्छ एका दुई मौरी र भमरा फुलहरूमा, गन्न सकिन्छ एका दुई मौरी र भमरा फुलहरूमा। कुहिएपछि त्यही फुलमा झिङ्गा बन्केको देखिन्छ, कुहिएपछि त्यही फुलमा झिङ्गा बन्केको देखिन्छ। जीवनको शाश्वततालाई, सामाजिक सम्बन्धको शाश्वततालाई राख्ने प्रयास गरेँ। 16 नम्बरको मुक्तकमा कृष्ण केसी दाङदेखि कृष्ण सरलाई पनि कार्यक्रममा स्वागत छ, पुरानो मित्र हुनुहुन्छ। अनि अब म 17औं नम्बरको मुक्तक राख्न चाहन्छु। उक्लनै बाँकी छ, हजारौं शिखरहरू चढ्नै बाँकी छ, कृष्ण पक्षको जिन्दगी शुक्ल पक्षतिर बढ्नै बाँकी छ। उक्लनै बाँकी छ, हजारौं शिखरहरू चढ्नै बाँकी छ, कृष्ण पक्षको जिन्दगी शुक्ल पक्षतिर बढ्नै बाँकी छ। भर्खर फुटाउँदैछु लेखनको वर्णमाला र अङ्क चिन्दैछु, भर्खर फुटाउँदैछु लेखनको वर्णमाला र अङ्क चिन्दैछु। किताबहरूभन्दा पहिले मान्छेहरूलाई पढ्नै बाँकी छ, किताबहरूभन्दा पहिले मान्छेहरूलाई पढ्नै बाँकी छ। अनि मैले 17वटा मुक्तकहरू राखेँ, मसँग बाँकी छन् 8वटा मुक्तकहरू। मलाई एउटा समस्या चाहिँ परेको छ, मैले स्क्रिनमा यहाँहरूका कमेन्टहरू पढ्न पाइरहेको छैन। त्यो कारण के हो मैले बुझ्न सकेको छैन, मैले त्यो कारण के हो बुझ्न सकेको छैन। वैकुण्ठ आचार्य पोखरादेखि वैकुण्ठजीलाई पनि कार्यक्रममा स्वागत छ। चन्द्रकान्त सुवेदी यहाँलाई पनि यो मुक्तक लाइभ कार्यक्रम स्वागत छ। अब म आजको 18औं क्रम सङ्ख्याको मुक्तक वाचन गर्छु। यहाँले नम्बर चाहिँ च्याट बक्समा लेख्दै गर्नुहोला, कमेन्ट बक्समा, त्यो मैले प्राप्त गर्नेछु। अझै लेखेको सुकुमार मुक्तक हो। कसैलाई त 7 पुस्ताला पुग्ने कमाउनु पर्ने हुन्छ, कसैलाई त 7 माथि समय राई बाबु, कसैलाई त 7 पुस्तालाई पुग्ने कमाउनु पर्ने हुन्छ, निर्दोष धेरै मान्छेहरूको लासमाथि रमाउनु पर्ने हुन्छ। कसैलाई त 7 पुस्तालाई पुग्ने कमाउनु पर्ने हुन्छ, निर्दोष धेरै मान्छेहरूको लासमाथि रमाउनु पर्ने हुन्छ। देश उही भएर के यहाँ, देश उही भएर के यहाँ, नागरिकता उही भएर के। एक हातमा आँसु अर्कोमा पसिना जमाउनु पर्ने हुन्छ, एक हातमा आँसु अर्कोमा पसिना जमाउनु पर्ने हुन्छ। देवेन्द्र कारञ्जित सरले खसीवाला मुक्तक, दसैँको खसी, त्यो 9 नम्बरको थियो, त्यो मैले नोट गरेँ। तिला लेकालीले 13 नम्बरको दोहोऱ्याएर सुन्न मन गर्नुभएको रहेछ, डराएन आँसु भन्ने, तिलाजीको लागि त्यो मैले नोट गरेँ। अनि दिल्ली प्रसाद छतपुतीले 2 र 7 भन्नुभएको रहेछ, त्यो पनि मैले नोट गरेँ। दिल्ली छतकुलीले 2 र 7 मैले दिल्लीजीको लागि त्यो गरेँ। तिला लेकालीको 13 पनि मैले नोट गरेँ। हिरा कण्डेलले 11, 13 र 14 भन्नुभएको रहेछ, हिराजीको लागि 11 दोहोऱ्याउनै पर्ने नै छ, 13 पनि दोहोऱ्याउनु पर्ने छ, 14 पनि मैले दोहोऱ्याउने छु। देवेन्द्र सरको पनि मैले मन राख्नेछु। मैले 18 सम्मको मुक्तक वाचन गरेँ, म बाँकी छन् 7वटा मुक्तकहरू मात्र। म आजको 19औं नम्बरको मुक्तक राख्न चाहन्छु। प्रदीप गौतमलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। हाम्रो हाँसोले आकाश गुन्जिन्छ तर आँसुको नहर हुँदैन,
हाम्रो हाँसोले आकाश गुन्जिन्छ तर आँसुको नहर हुँदैन। दुनियाँमा कतै पनि गाउँहरूले नजन्माएको सहर हुँदैन। हाम्रो हाँसोले आकाश गुन्जिन्छ तर आँसुको नहर हुँदैन। दुनियाँमा कतै पनि गाउँहरूले नजन्माएको सहर हुँदैन। हो रहर लाग्छ मलाई युवा हुन, कवि हुन, कलाकार हुन। हो रहर लाग्छ मलाई युवा हुन, कवि हुन, कलाकार हुन। कि परम जागृति कि मूर्छामा हुन्छ जोसँग रहर हुँदैन। कि परम जागृति कि मूर्छामा हुन्छ जोसँग रहर हुँदैन। ध्यान र वैराग्यको अनि सभ्यताको मुक्तक राख्ने कोसिस गरेँ। अब क्रम सङ्ख्या 20 को मुक्तक राख्न चाहन्छु। यो पनि जीवनको शाश्वतताको मुक्तक हो। तिम्रो सान्निध्य प्रेरणाको मुहान भइरहोस् लाग्छ। स्क्रिनमा 36 जना साथीहरू हुनुहुन्छ। तिम्रो सान्निध्य प्रेरणाको मुहान भइरहोस् लाग्छ। फुलभरि शीत घाम र बिहान भइरहोस् लाग्छ। तिम्रो सान्निध्य प्रेरणाको मुहान भइरहोस् लाग्छ। फुलभरि शीत घाम र बिहान भइरहोस् लाग्छ। उदय पनि सिक्नु छ मैले, अस्त पनि बडाहरूको। उदय पनि सिक्नु छ मैले, अस्त पनि बडाहरूको। नजिकै मन्दिर दरबार र चिहान भइरहोस् लाग्छ। नजिकै मन्दिर दरबार र चिहान भइरहोस् लाग्छ। जानुका कटवाल र जीवन कुमार घिमिरे पुरानो मित्र हुनुहुन्छ, यहाँलाई स्वागत गरेँ। उत्तम सिलवाल सर राष्ट्र छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। यतिखेर मैले आफ्नो नियमित मासिक मुक्त लाइभको 27औं श्रृङ्खलामा तयार गरिएका 25 मध्ये 20वटा मुक्तक प्रस्तुत गरिसकेँ। बाँकी छन् मात्र 5वटा मुक्तक। कुनै मुक्तक अहिले वाचन भइसकेका वा अब हुने यहाँलाई दोहोऱ्याएर सुन्न मन लागिहाल्यो भने नम्बर टिपाउनुहोला। म ती मुक्तक पुनः दोहोऱ्याउने छु कार्यक्रमको अन्त्यमा, ती पुनः दोहोऱ्याउने छु यहाँको लागि। अब म आजको 21औं नम्बरको मुक्तक सुकुमार मुक्तक हो, आजै लेखेको, त्यो प्रस्तुत गर्न चाहन्छु। अलि दार्शनिक मुक्तक हो। फुलहरू नि मिलेका देख्छु बागमा काँडाहरू पनि। फुलहरू नि मिलेका देख्छु बागमा काँडाहरू पनि। तराई र हिमालका बिचमा पहाडी डाँडाहरू पनि। फुलहरू नि मिलेको देख्छु बागमा काँडाहरू पनि। तराई र हिमालका बिचमा पहाडी डाँडाहरू पनि। जीवनमा गुरुहरू पाइला पाइलामा भेटिने रहेछन्। कुल्चिने डाडु पुन्यौ र चुपचाप सहने भाँडाहरूमा पनि। कुल्चिने डाडु पुन्यौ र चुपचाप सहने भाँडाहरू पनि। नारायण रायमाझीलाई पनि कार्यक्रममा स्वागत छ। मैले यसरी क्रम सङ्ख्या 21 को मुक्त पनि यहाँको लागि राखेँ। अब 22औं मुक्त प्रस्तुत गर्छु। त्यही नै मोती भेटिन्छ बगर भनेर के गर्नु। त्यही नै मोती भेटिन्छ बगर भनेर के गर्नु। सधैँ मूल बाटोसँग जोड्छ डगर भनेर के गर्नु। त्यही नै मोती भेटिन्छ बगर भनेर के गर्नु। सधैँ मूल बाटोसँग जोड्छ डगर भनेर के गर्नु। लुटाएर माया गर्छौ सैले, लुटाएर माया गर्छौ सैले। निशर्त गरिरहन्छ नबोल मसँग माया नि नगर भनेर के गर्नु। नबोल मसँग माया नि नगर भनेर के गर्नु। प्रेमको यो मुक्तक राखेँ मैले, कस्तो लाग्यो। मात्र 3वटा मुक्तकहरू बाँकी छन् आजको लागि। 23औं नम्बरको मुक्तक राख्न चाहन्छु। 38 जना साथीहरू स्क्रिनमा हुनुहुन्छ र मैले कतिपय साथीहरूका नामहरू छुटाएको हुनसक्छु। जसका नाम छुटाएँ क्षमा चाहन्छु। निरु आचार्य म्यामलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ, क्षमा चाहन्छु। यहाँहरू सबैलाई जसका नाम मैले पढ्न पाइनँ, जसका नामहरू देखिनँ, यहाँहरू सबैलाई यथोचित अभिवादन छ, नमन छ र कार्यक्रममा स्वागत छ। 23औं नम्बरको मुक्तक राख्न चाहन्छु। बाँच्न खोज्दो रहेछ मान्छे आफ्नै जवानी सजाएर। बाँच्न खोज्दो रहेछ मान्छे आफ्नै जवानी सजाएर। एउटा आँखामा आगो र अर्कोमा पानी सजाएर। बाँच्न खोज्दो रहेछ मान्छे आफ्नै जवानी सजाएर। एउटा आँखामा आगो र अर्कोमा पानी सजाएर। सुन्दर सुन्दरीसँग एकैछिन अल्म लिन्छन् आँखाहरू। सुन्दर सुन्दरीसँग एकैछिन अल्म लिन्छन् आँखाहरू। बाँच्नु मिठो आफ्नै राजा आफ्नै रानी सजाएर। बाँच्नु मिठो आफ्नै राजा आफ्नै रानी सजाएर। लीलामाया ढकाललाई पनि कार्यक्रममा स्वागत छ। अब म छु आजको अन्तिम सुकुमार मुक्तकमा 24औं नम्बरको। त्यसपछि एउटा मात्र मुक्तक बाँकी रहन्छ। 24औं नम्बरको सुकुमार मुक्तक, सायद 25 पनि सुकुमार हो, आजै लेखेको सुकुमार मुक्तक, क्रम सङ्ख्या 24। कोही खाएर हुर्किन्छन्, कोही खेलेर हुर्किन्छन्। सही। कोही खाएर हुर्किन्छन्, कोही खेलेर हुर्किन्छन्। कोही ठाउँ पुगे पनि अरूलाई पेलेर हुर्किन्छन्।
कोही खाएर हुर्किन्छन्, कोही खेलेर हुर्किन्छन्, कोही ठाउँ पुगे पनि अरूलाई पेलेर हुर्किन्छन्। बरु बोट वृक्षमै चुपचाप रहन्छन् तीखा काँडाहरू, बरु बोट वृक्षमै चुपचाप रहन्छन् तीखा काँडाहरू। मान्छेहरूकै अवरोध झेलेर हुर्किन्छन्, मान्छेहरूकै अवरोध झेलेर हुर्किन्छन्। क्रम सङ्ख्या 24 को यो मुक्तक पनि मैले यहाँहरूको लागि राखेँ। कस्तो लाग्यो? अब म छु आजको एक सरो वाचनको अन्तिम मुक्तकमा। आजको अन्तिम मुक्तक 27औं लाइभको अन्तिम मुक्तक 25 नम्बरको मुक्तक। त्यसपछि म अनुरोध मुक्तकहरू मात्र वाचन गर्नेछु। यहाँलाई कदाचित कुनै मुक्तकहरू दोहोऱ्याएर सुन्न मन लागेको छ र अरू साथीहरूले नटिपाएको छ भने टिपाउन सक्नुहुन्छ। मलाई थोरै समय बाँकी छ। रेणु घिमिरेलाई पनि कार्यक्रममा स्वागत छ। धनबहादुर बस्नेत विष्टलाई पनि कार्यक्रममा स्वागत छ। उत्तम बहादुर राणा मगरलाई पनि कार्यक्रममा स्वागत छ। रेणु घिमिरे आजको अन्तिम मुक्तक सुकुमार मुक्तक, नयाँ मुक्तक। नभन सत्य बोलेर कहिल्यै पनि हानि हुँदैन, नभन सत्य बोलेर कहिल्यै पनि हानि हुँदैन। संसारमा आँसु नहुने आँखाको नानी हुँदैन। नभन सत्य बोलेर कहिल्यै पनि हानि हुँदैन। संसारमा आँसु नहुने आँखाको नानी हुँदैन। न दानी हुन्छ त्यो मान्छे न ज्ञानी हुन्छ ऊ, न दानी हुन्छ त्यो मान्छे न ज्ञानी हुन्छ ऊ। जो जसको नमस्कार फर्काउने बानी हुँदैन, जो जसको नमस्कार फर्काउने बानी हुँदैन। मैले यसरी आजको 27औं नियमित मासिक मुक्तक लाइभको 125वटा मुक्तकहरू प्रस्तुत गरेँ। स्क्रिनमा देखिरहेको छु इन्डोनेसियादेखि योगी प्रेम सत्य। हेलो योगी प्रेम सत्य। अब म अनुरोध मुक्तकतिर प्रवेश गर्दैछु। मैले 25वटा मुक्तकहरू यहाँ प्रस्तुत गरेँ। मेरो छोराले यहाँले दिनुभएका मुक्तकहरू अरू पनि एकचोटि सरसर्ती हेर बाबु, माथिसम्म टिपेर ल्याइदिएको छ। तिला लेकालीले 23 नम्बरको मुक्तक भन्नुभएको रहेछ। तिलाजीको लागि म 23 नम्बरको मुक्तक पनि दोहोऱ्याउने छु। र मलाई अहिले यहाँहरूले टिपाएका मुक्तकहरू चाहिँ क्रम सङ्ख्या 2 को दोहोऱ्याएर सुन्न चाहनुभएको छ। त्यस्तै गरेर क्रम सङ्ख्या 7 को, क्रम सङ्ख्या 9 को, 11 को, 13 को, 14 को अनि 23 को। ल यति मुक्तकहरू मलाई दोहोऱ्याएर सुन्न माग भएको छ। केशव खतिवडाले स्क्रिनमा देखेँ। यो बाहेक अरू कुनै मुक्तक यहाँहरूको दिमागमा छ भने मैले जानकारी पाऊँ। स्क्रिनमा अघि 42-43 देखेको थिएँ, अहिले 38 देखेको छु। अब म अनुरोध मुक्तकतर्फ लागेँ। क्रम सङ्ख्या 2 को मुक्तक सायद डिपी छत्कुली भाइ भन्नुभएको थियो। क्रम सङ्ख्या 2। किताबहरू पछि पर्छन् कापीहरूले जिते भने, जग्गाहरूले हारेको देख्छु नापीहरूले जिते भने। किताबहरू पछि पर्छन् कापीहरूले जिते भने, जग्गाहरूले हारेको देख्छु नापीहरूले जिते भने। यस्तो लाग्छ अब त भगवान पनि डराउँछन् धरतीका चण्डाल दुष्ट र पापीहरूले जिते भने। यस्तो लाग्छ अब त भगवान पनि डराउँछन् धरतीका चण्डाल दुष्ट र पापीहरूले जिते भने। क्रम सङ्ख्या 2 को मुक्तक दोहोऱ्याएँ। अब क्रम सङ्ख्या 7 को मुक्तक दोहोऱ्याउँछु। यो पनि डिपी छत्कुली भाइले भन्नुभएको थियो। पार्वती तिमल सिन्हा भतिजीलाई पनि कार्यक्रममा स्वागत छ ढुङ्खर्कदेखि। आगो र पानी मिल्छन् पकाउने तताउने कुरामा, आगो र पानी मिल्छन् पकाउने तताउने कुरामा। भाले कुकुर सब उस्तै हुन् जात जताउने कुरामा। न त पुरुषहरू कम छन् न त अबोध छन् नारीहरू, दुवै उस्तै लाग्छन् एक अर्कालाई सताउने कुरामा, दुवै उस्तै लाग्छन् एक अर्कालाई सताउने कुरामा। अनि क्रम सङ्ख्या 9 को मुक्तक पनि दोहोऱ्याएर सुन्न माग भएको थियो कसैले। क्रम सङ्ख्या 9 को मुक्तक पनि म दोहोऱ्याउँछु। बच्चु थापा टिका नेपाल पुष्कर गुरागाईले भन्नुभएको रहेछ। अल्का बनर्जीलाई पनि कार्यक्रममा स्वागत छ। आजै लेखेको सुकुमार मुक्तको क्रम सङ्ख्या 9 को। यस्तो भयो 20,000ले गतिलो खसी आउँदैन, यस्तो भयो 20,000ले गतिलो खसी आउँदैन। जतिले कापी र कलम आउँथ्यो अब मसी आउँदैन। खै किन यति लामो ग्रहण लाग्यो मेरो जिन्दगीमा, खै किन यति लामो ग्रहण लाग्यो मेरो जिन्दगीमा। पूर्णिमाको रातमा पनि आनन्दको शशी आउँदैन, पूर्णिमाको रातमा पनि आनन्दको शशी आउँदैन। 9 को मुक्तक मैले दोहोऱ्याएँ। स्क्रिनमा देखेँ सम्झना विष्टलाई। सम्झनाजी मैले आजका 25 मुक्तकहरू एक सर सुनाइसकेको छु। ढिला हुनुभयो तथापि तपाईँलाई स्वागत छ। अब दोहोऱ्याउँछु क्रम सङ्ख्या 11 को मुक्तक। अन्धभक्तहरूलाई प्रभुहरूको खकार पनि प्रिय लाग्छ, अन्धभक्तहरूलाई प्रभुहरूको खकार पनि प्रिय लाग्छ। विचारको गुलाम भइसकेपछि डकार पनि प्रिय लाग्छ। जब जब लोभ र
लालचले भरिन्छन् असल मान्छेहरू, जब जब लोभ र लालचले भरिन्छन् असल मान्छेहरू, त्यतिखेर भ्रष्ट र पापीहरूको हकार पनि प्रिय लाग्छ। त्यतिखेर भ्रष्ट र पापीहरूको हकार पनि प्रिय लाग्छ। हाम्रो स्वभावलाई, चरित्रलाई माथि प्रकाश पार्ने प्रयास गरे। क्रम संख्या 13 को मुक्तक पनि दोहोऱ्याउनु भनिएको थियो, 13 को दोहोऱ्याउँछु। क्रम संख्या 13 को मुक्तक तिलाले कालीले भन्नुभएको रहेछ। डराएन आँसु खस्नु परे पनि नयनको डिलदेखि, डराएन आँसु खस्नु परे पनि नयनको डिलदेखि, न डरायो महको पारखी कहिल्यै मौरीको खिलदेखि। विश्वासी छु म शब्दले व्यक्त गरेको मायाको पनि, विश्वासी छु म शब्दले व्यक्त गरेको मायाको पनि, असीम प्रसन्नता हुनेछ देऊ भने माया दिलदेखि, असीम प्रसन्नता हुनेछ देऊ भने माया दिलदेखि। अनि क्रम संख्या 14 को मुक्तक पनि दोहोऱ्याएर सुन्न माग भएको थियो। क्रम संख्या 14 को मुक्तक हिरा खण्डेलले भन्नुभएको रहेछ। हिराजी, तपाईँ पनि मलाई नियमित सुनिरहने मध्ये पर्नुहुन्छ। प्रेमको न कतै दस्तखत न कतै छाप लाग्छ, प्रेमको न कतै दस्तखत न कतै छाप लाग्छ, न त समाजको वाहवाही न त धाप लाग्छ। अलिकति मात्रै डुब्यो भने विश्वासको सूर्य, अलिकति मात्रै डुब्यो भने विश्वासको सूर्य, न त मनभित्र प्रकाश न देहमा राप लाग्छ, न त मनभित्र प्रकाश न देहमा राप लाग्छ। अनि क्रम संख्या 23 को मुक्तक पनि दोहोऱ्याएर सुन्न माग भएको थियो। म क्रम संख्या 23 को मुक्तक दोहोऱ्याउँदैछु। थोरै मुक्तकहरू मात्र दोहोऱ्याउनु पर्नेछ र म कार्यक्रमको करिब करिब अन्तिममा पनि छु। बाँच्न खोज्दो रहेछ मान्छे आफ्नै जवानी सजाएर, बाँच्न खोज्दो रहेछ मान्छे आफ्नै जवानी सजाएर, एउटा आँखामा आगो र अर्कोमा पानी सजाएर। बाँच्न खोज्दो रहेछ मान्छे आफ्नै जवानी सजाएर, एउटा आँखामा आगो र अर्कोमा पानी सजाएर। सुन्दर सुन्दरीसँग एकैछिन अल्मलिन्छन् आँखाहरू, सुन्दर सुन्दरीसँग एकैछिन अल्मलिन्छन् आँखाहरू। बाँच्न मिठो आफ्नै राजा आफ्नै रानी सजाएर, बाँच्न मिठो आफ्नै राजा आफ्नै रानी सजाएर। यसरी मैले आजका 25 मध्ये 25 मुक्तकहरू दोहोऱ्याएँ। 1-2वटा अनुरोध भएर आएको रहेछ, बाबुले लिएर आयो। मुकुन्द शर्मा पौडेलले 25 नम्बर भन्नुभयो। मुकुन्द शर्मा पौडेल, ढुण्डी लामिछाने साले 2 उत्कृष्ट रहेछ भन्नुभयो। 25 को म मुकुन्दजीको लागि ल्याउँला। एकचोटि 25 नम्बर 2 नम्बर त ठिक छ। 25 नम्बरमा एकचोटि मुकुन्द शर्मा पौडेल र धनबहादुर बेसी। प्राविधिक कारणले मैले यहाँहरूका सबै माग पुरा गर्न सकिनँ, कमेन्ट्सहरू सोझै पढ्न पाइनँ, नत्र अझै रमाइलो हुन्थ्यो होला र त्यसका लागि क्षमा प्रार्थी छु। र म 25 नम्बरको मुक्तक एकपल्ट दोहोऱ्याउँछु। 25 नम्बरको मुक्तक आजको अन्तिम मुक्तक सुकुमार मुक्तक हो। नभन सत्य बोल्ने हुँदैन, नभन सत्य बोलेर कहिल्यै पनि हानि हुँदैन। संसारमा आँसु नहुने आँखाको नानी हुँदैन। न दानी हुन्छ त्यो मान्छे, न दानी हुन्छ त्यो मान्छे, न ज्ञानी हुन्छ ऊ जो जसको नमस्कार फर्काउने बानी हुँदैन, जो जसको नमस्कार फर्काउने बानी हुँदैन। यसरी मैले आजका 25 मध्ये 25 सुकुमार मुक्तकहरू सुनाएँ। यहाँका केही अनुरोध मुक्तकहरू, 7-8 अनुरोध मुक्तकहरू पनि सुनाएँ। जो जसले मलाई सधैँ झैँ सुनिरहनु भयो देश विदेशबाट, यहाँको उपस्थितिको लागि, रातको समयमा यहाँको हौसलाको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो माया, यो सद्भाव सधैँ पाइरहँ। यहाँका जुनसुकै सुझाव मेरा लागि तिनले एउटा पोषणको काम गर्छ। म यहाँहरूले मलाई यसो लेख्यो भने राम्रो हुन्छ, यो विषयको लेख्यो भने राम्रो हुन्छ, यो विषयमा लेख्न बाँकी छ भनेर सम्झाइदिनु भयो भने म ती विषयमा लेख्ने प्रयास गर्नेछु। र हामी बडा दशैँको सम्मुखमा छौँ। अर्को लाइभमा विजया दशमी सकिसकेको हुनेछ, तिहार अघि हुनेछ, तर विजया दशमी सकिसकेको हुनेछ। त्यसैले म यही अवसर पारेर मेरा समस्त मित्र, बन्धु बान्धव, अग्रज र अनुज पुस्ताका र मेरा सबै मित्रहरूलाई, शुभेच्छुकहरूलाई यही अवसर पारेर विजया मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दसैँ कोरोनाका बीच पनि यहाँको दसैँ राम्रो होस्, सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षित रहन मद्दत गर्नुहोस्। हाम्रो अबको भेट, अर्को भेट 28औँ लाइभमा कार्तिक महिनामा भेट हुनेछ, सम्भवतः आजकै दिन 27 गते, सबै कुरा यथावत रहेमा। तबसम्मका लागि आज मलाई यतिका समय झन्डै 45-50 मिनट
साथ दिनुभयो। 8:30मा सुरु गरेको थिएँ, 39 मिनट आज कार्यक्रम छिटै पनि सकियो यो कमेन्टको कारणले। त्यसैले यहाँहरूको यो सद्भावको लागि, यहाँहरूको समयको लागि सबैप्रति आभार व्यक्त गर्दछु। यहाँ सबैलाई नमन गर्दछु। धन्यवाद। शुभरात्रि।